हेडक्वार्टर दार्जिलिङ सर, उपस्थित हाम्रो सम्मानीय सदर आइजी पृथ्वीनाथ सर, उपस्थित साथीहरू, प्रदीप तिब्बती, ओसी सिलगढी, यहाँ पर उपस्थित म नयाँ आएको सबको नाम जान्दिनँ, सब रेस्पेक्टेड टी गार्डन म्यानेजर, एनजिओस, इपास, जतिजना आउनुभयो सबलाई म दार्जिलिङ पुलिसको तर्फबाट हृदयबाट आन्तरिक कृतज्ञता शुभेच्छा टक्राउँदैछु। तपाईहरु आज आइदिनु भयो। आज हामी दार्जिलिङ जिल्लाको पुलिसको तर्फबाट गोटा जिल्लाभरि ड्रग अवेरनेस प्रोग्राम, एन्टी ड्रग अवेरनेस प्रोग्राम गरिरहेका छौँ बिहानदेखि। मेरो नाम धीरज प्रधान हो र म यो ड्रग एडिक्सनमा काउन्सिलिङको काम गर्छु है। र म पहिला कृपा फाउन्डेसनमा थिएँ र अहिले फिलहाल अल्बर्टा रिहेबिलिटेसन चलाइरहेको छु। र म यहाँ अर्गनाइजिङ कमिटी एज वेल एज दार्जिलिङ पुलिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, हामीलाई यो मौका दिनुभयो यसरी आएर कतिवटा कुरो तपाईँको अगाडि राख्नु। सो फर्स्ट एन्ड फरमोस्ट हामीले यहाँ आज इन्टरनेसनल डे अगेन्स्ट ड्रग ट्राफिकिङ एन्ड इलिसिट ड्रग ट्राफिकिङ, इलिसिट ट्राफिकिङ यो कुरोहरू हामी मनाउँदैछौँ, यहाँ एन्टी ड्रग डे मनाउँदैछौँ है। यो कुरोमा के भन्नु छ भन्दाखेरि म जुन कुरोमा मेरो अनुभव छ ड्रग एडिक्सन है, त्यो विषयमा म अलिकति तपाईँहरूलाई मैले अघि प्याम्फलेट पनि त्यो आइपिस पनि बाँडेको थिएँ, त्यहीबाट चाहिँ म अलिकति कुरा के सेयर गर्न चाहन्छु भन्दाखेरि ड्रग एडिक्सन एउटा एपिडेमिक जस्तै हो, महामारी जस्तै हो अहिलेको घडीमा है। र मलाई जहाँसम्म लाग्छ है, यो कुनै एउटा पुलिस डिपार्टमेन्ट या एनजिओले मात्रै गर्न सक्ने कुरो हो जस्तो पनि लाग्दैन है, किनभने यसको धेरै एस्पेक्ट्सहरू छ। यसको लिगल एस्पेक्ट छ, इलिगल एस्पेक्ट छ, यसको मेडिकल एस्पेक्ट छ, साइकोलोजिकली के कसो थुप्रो कुरो छ। ड्रग एडिक्सन एउटा कुरो हुँदैन कहिले पनि है। र मेरो जुन चाहिँ कानुनी रूपमा के गर्नुपर्छ कसो गर्नुपर्छ त्यसको बारेमा मलाई धेरै ज्ञान छैन है। उहाँ सरहरू हुनुहुन्छ त्यो विषयमा भन्नुको लागि है। र यसको जुन चाहिँ रिकभरी या यसलाई के हो यो ड्रग एडिक्सन भन्ने कुरामा म अलिकति तपाईँहरूलाई के सेयर गर्न चाहन्छु भन्दाखेरि है, युजुअली हामीले देख्छौँ है कसै मान्छेले नसा गरेको या अल्कोहल लिएको है, अनि उहाँहरूले आफ्नो जिन्दगी नष्ट पारिरहेको देख्छौँ हामी है, नष्ट पारिरहेको हुन्छ। साथैमा उनीहरूको समाज परिवारमा धेरैवटा समस्या गरिरहेको देख्छौँ। र हामी सबैले एउटा नर्मल एउटा समाजको व्यक्ति भएकोले हिसाबले हामी सोच्छौँ पनि हो के भएको यो मान्छे है, किन यसरी बिग्रेको या किन यसरी उयो भएको। अनि कतिखेर हामी कतिजनालाई सायद अप्रोच पनि गऱ्यौँ होला है, तपाईँहरूले सायद सम्झाउने पनि कोसिस गर्नुभयो होला होइन कि छोड यो कुरो राम्रो होइन हेरतेन। अनि कतिजनाले त्यो पनि भने उसको मनै बलियो छैन, उसको मन विल पावर जुन चाहिँ भन्छ है, विल पावरै छैन, या सिम्पली कतिजनाले हामीले यो पनि भनेकोलाई छोड्नै मन छैन र चाहिँ यस्तो भएको। बट एक्चुअली हेरेर ल्यायो भने ड्रग एडिक्सनमा in addiction, why does an addict does the things that he do? That's a question I think, like sincere with all मलाई honestness, मलाई लाग्छ हामी मध्येमा कसैलाई पनि थाहा छैन खाएपछि किन एउटा मान्छेले त्यस्तो काम गर्छ है। कोही बेला लाग्छ हामीलाई बदमास गरेको, कोही बेला लाग्छ उसले जानी गरेको, कोही बेला हामी बुझ्नै पनि सक्दैनौँ। हामी बाहिरबाट अब्जर्भरले हामी बुझ्नै पनि सक्दैनौँ, किनभने कुनै पनि चिजमा ह्युमन नेचरमा यदि हेरेर ल्यायो भने मैले कुनै कुरो गर्दाखेरि मलाई त्यो कुरोले एउटा कुनै नेगेटिभ कन्सिक्वेन्सेस दिँदैछ या कुनै चिज खाँदा या कुनै चिज गर्दा मलाई नकारात्मक एउटा परिणाम पाउँदैछु भने म त्यो कुरोलाई तुरन्तै रोक्छु या बन्द गर्छु। जुन कुरो गर्दा मेरो सर्भाइभलमाथि है हानि हुँदैछ या मलाई मार्दैछ त्यो कुरोलाई म रोक्छु नर्मली है। हात काट्ने आगो देख्यो भने म आगोदेखि बचाउँछु आफूलाई। बट वेन इट कम्स टु ड्रग एडिक्सन है, वी सी जस्ट दि अपोजिट ह्यापनिङ आवर। तपाईँलाई अब जस्तो त्यो खाने मान्छेलाई हामीले त देखिरहेको हुन्छौँ, खाने मान्छेलाई खाएर उसलाई प्रब्लम भइरहेको छ, तर त्यो खाने मान्छेलाई पनि त थाहा हुन्छ। तर थाहा भएन भने किन चाहिँ नगरेको, किन चाहिँ उसले नछोडेको, के उसको इच्छा छैन? यो प्रश्नहरू हामी धेरैजनालाई आउँछ, धेरैजना परिवारहरूले हामीलाई सोध्छन् पनि, खाने मान्छे जतिले पनि सोध्छ है मेरो इच्छा छ र पनि मैले किन नगरेको हेर्देन भनेर है। सो यसलाई बुझ्नुको लागि है ड्रग एडिक्सनलाई अलिकति भित्रबाट हेर्नु हो भने है
यो सुरुवात सायद आफ्नो इच्छाले नै हुन्छ इट्स अ कन्सियस मेबी मोस्ट अफ द टाइम्स व्हाट आई सी टेकिङ ड्रग्स इज अ कन्सियस डिसिसन लाइक है मैले जानी नै नसा गर्छु म यही सोचेर गर्छु कि आज खान्छु मजाको लागि खान्छु या whatever है तर जब त्यो नसा गरिसकेपछि मलाई है एक प्रकारको मजा आउँछ है जुन चाहिँ ब्रेन रिएक्सन हुन्छ मेरो त्यो रिवार्ड पाथवे भन्छ दिमागमा मेरो एउटा पर्टिकुलर बाटो छ जहाँ चाहिँ जुन चाहिँ कुरो गरेर मलाई मजा आउँछ र ड्रग्स खाँदा पनि मलाई मजा आउन थाल्छ है र त्यो मजा आएको चिजलाई चाहिँ म दोहोऱ्याउँछु फेरि र जब त्यो कुरो दोहोऱ्याउँदाखेरि चाहिँ त्यो आदत बसेर जान्छ है र त्यसबाट आएको मजाको तपाईको कम्प्यारिजनमा अरू चिजबाट आएको मजा चाहिँ त्यो खालको मजा हुँदैन र यो प्रकारले एउटा लत बसेर जान थाल्छ है अनि अर्को कुरो हामीले के पनि बुझ्नु सक्छौँ यहाँ भन्दाखेरि चाहिँ है कि किन चाहिँ कतिजना मान्छे आफै छोड्नु सक्छ या खाएर पनि उनीहरूले नियन्त्रण गर्छ र कतिजना मान्छे चाहिँ छोड्नै सक्दैन एउटा कन्फ्युजिङ कुरो हो यो है किनभने समटाइम्स वी इभन गिभ एक्जाम्पल्स है समबडी उसले खान्थे अरे आफै छोडेछ त बुझेछ त या समथिङ अर दि अदर ह्यापन है किन चाहिँ यस्तो हुन्छ है वाट कजेस अ पर्सन है भन्दाखेरि यहाँ अब एउटा एज हुन्छ सर्टेन एजमा है प्रायः सबैजनाले त्यो आउट अफ क्युरियोसिटी भनौँ के भनौँ है नट नेसेसरीली समस्या भएर नै नसा गर्छ भन्ने होइन तर एउटा जिज्ञासा है के हुँदो रहेछ कसो हुँदो रहेछ भनेर पनि गर्छ पछि गएर उनीहरूले त्यो कुरोलाई छोडी पनि दिन्छ तर कतिजना चाहिँ लगातार लागेको यो लतमा डुब्छ सो त्यो व्यक्तिहरू चाहिँ को हो जो चाहिँ हु आर एट हायर रिस्क अफ एडिक्सन सो यसमा तीनटा कुरो हामी हेर्न सक्छौँ है फर्स्ट जेनेटिक्स हो कि मैले भनेको होइन देयर आर साइन्टिस्ट हु हेभ स्टडीड एन्ड दिस पर्टिकुलर थिङ हेज कम आउट कि जेनेटिक्स प्लेज अ ह्युज रोल हुनु त सबै अब जस्तो मेरो बाउबाजेमा जाँड खाने आदत थियो भने है मेरोमा पनि त्यो आदत हुने सम्भावना छ तर हुन्छै भन्ने छैन बट देयर इज अ पोसिबिलिटी द्याट इफ आई ह्याड एन एडिक्ट अर एन एल्कोहलिक इन माई फ्यामिली द्याट देयर इज अ पोसिबिलिटी द्याट माई future generation might end up being addicted or being an alcoholic. But that is not the entire cause. That is not the only reason. यो मात्रै कारण होइन अर्को कारण आउँछ एन्भाइरोन्मेन्ट परिवेश म कुन प्रकारको परिवेशमा हुर्किँदैछु है मेरो परिवेश कस्तो छ है मेरो परिवेशमा मेरो गाउँ समाज या मेरो परिवारमा गल्ती गर्दा कस्तो खालको रिएक्सन पाउँछु म व्हेन आई मेक अ मिस्टेक लाइक डु आई एम आई लुक डाउन अन मलाई तल्लो नजरले हेर्छ कि सपोर्ट गर्छ कि मेरो गाउँ समाजमा ड्रग्सको विषयमा एडिक्सनको विषयमा कति बात मार्छ मान्छेहरूले कि लुकाउँछ कि कुरै गर्नु मान्दैन कि खाएर बिग्रेपछि मात्रै भन्छ त्योभन्दा अगाडि त्यो प्रिकसनरी जुन चाहिँ स्टेप्स हुन्छ है मेरो घरमै पनि मेरो आफ्नै परिवारमै पनि हामी कतिको आफ्नो छोरछोरीहरूसँग ड्रग एडिक्सनको बारेमा कुरा गर्छौँ ड्रगको जुन चाहिँ आजको थिम छ है शेयर द फ्याक्ट्स अन ड्रग्स सेभ लाइफ भनेर ड्रग एडिक्सनको फ्याक्ट युजुअली जतिजना पनि यहाँ हामी देख्छौँ है जतिजना पनि भाइ बहिनी या जसले पनि नसाको सेवन गरिरहेको छ है दे हेभ अ लट अफ मिसकन्सेप्सन्स अनि जति पनि उनीहरूकोमा ज्ञान छ यो ड्रग एडिक्सन सम्बन्धी त्यो ज्ञान गलत सूत्रबाट आएको छ फर इक्जाम्पल यदि कसैले नसा बेचबिखान गर्दैछ भने उसले त्यो नसाको बारेमा राम्रै कुरो नै गर्छ उसलाई सो किन भन्दाखेरि उसको घरमा नसाको सम्बन्धमा कुरा गर्दैनौँ त हामी किन हामीलाई लाग्छ त्यस्तो कुरा गर्नु हुँदैन यो के अरे ड्रग्स सेक्स यो कुराहरू नराम्रो कुरा हो भनेर हामी धेरैजना है किनभने हामी अभिभावकहरूलाई पनि मलाई लाग्छ कहिलेकाहीँ वी डोन्ट नो अबाउट इट मेबी है तपाईँहरूमध्ये कतिजनामा जुन चाहिँ प्रकारको ड्रग्स अहिले अब्युज भइरहेको छ त्यो समयमा सायद थिएन पनि होला है धेरैवटा कुरो थाहा छैन होला सो त्यो कुरोले गर्दाखेरि पनि है हामीले घरतिर यो कुराहरू गर्दैनौँ न दिस इज अनदर रिजन क्या है यो एन्भाइरोमेन्ट मेबी अर्को कुरो हुनसक्छ है इजी एभाइलेबिलिटी अब या मेबी अर्ली स्टेजमा नै आई हेभ बिन एक्सपोज टु ड्रग्स अर एल्कोहल है छिटो एक्सपोजर पाएँ सानो उमेरमा नै उसको गाउँको दाजुभाइहरूले त्यो डाँडामा बसेर गाँजा खाएको देख्यो सिगरेट तानेको देख्यो या घरमा एकदम जाँडको एकदमै मजाले त्यो चलिरहेको देख्यो दोज थिङ्स है त्यो यो कुरोहरूले पनि ठुलो फ्याक्टर दिज आर भेरी इम्पोर्टेन्ट फ्याक्टर है र उसको अगाडि नसा गरेको त देख्यो तर उसलाई बताउने चाहिँ कोही पनि थिएन कि यो गर्दा यो हुन्छ यो गर्दा यो हुन्छ है अन्त तैँले चाहिँ डिसिसन लिनु कुनै पनि कुरो गर्नु अगाडि चाहिँ यु ह्याभ टु थिङ्क अर मेबी आस्क साँच्चै नै एउटा भनाइ छ है साँच्चै नै तिमीलाई यदि नसा गर्नु मन छ भने
पहिला चाहिँ यसको बारेमा सही तथ्य जान बुझ अन्त गर, पछि गएर जान्नु खोज्यो भने ढिलो हुन्छ। So most of these youngsters, like मैले देख्दा youngsters का मात्रै त म भन्दिनँ, but still आजको दिनमा most of these youngsters they get into drugs because they know nothing about it, or whatever they know, like there's a lot of misunderstanding and wrong ideas, wrong information has been passed on to them. त्यो एउटा कारण पनि हुन्छ र साथैमा एन्भाइरोमेन्टमा अर्को कुरो चाहिँ के आउँछ, ट्रमा पनि आउँछ। धेरैवटा मानसिक बिमारी है सानो छँदादेखि पनि ADHD देखि लिएर त्यो छटपटे नानी भन्छौँ नि हामी त्यो कतिवटा बिमारीले गर्दा यो कतिवटा घरको तनावले गर्दा पनि हुन्छ। तिमीले किन रक्सी खाँदैनौ? एन्ड ही टोल्ड मैले सानैदेखि मेरो बाबालाई रक्सी खाएको देखेँ, त्यही कारण मैले नखाएको। So you different to approaches, attitude. त्यही घरमा बस्ने त्यही छोराहरू मध्ये so त्यो सपोर्टको कुरा we have to support, we have to understand, not just अब त्यो deterrent पनि युज गर्नुपर्छ जसरी सरहरूले गर्नुहुन्छ, त्यो डर पनि हुनुपर्छ, कानुनको डर हुनुपर्छ, नभए त एकदमै हेवार भएर जान्छ। but at the same time मलाई लाग्छ since your addiction भन्ने it's a very broad subject and a broad disease, so it cannot be cured from only one side, through the law or maybe through rehab or maybe through medicine. यसलाई जुन प्रकारको ट्रिटमेन्ट चाहिन्छ यो चाहिँ होलिस्टिक चाहिन्छ। होलिस्टिक माने तपाईको मेन्टल, स्पिरिचुअल, अब फिजिकल सबैबाट नै चाहिन्छ, सोसियलबाट। जबसम्म यो कुरो आउँदैन म यही नै भन्न चाहन्छु सायद maybe this thing might go down for a while but it's going to come up again and it's going to come up big time. Another reason अहिले मैले के देखिरहेको छु, मेरो यो पर्सनल उयो observation हो, now things are different अहिले। जुन परिस्थिति छ आजको भन्दा 2 वर्ष अगाडि हामी यस्तो थिएनौँ, त्यसरी मुख छोपेर हिँड्ने, अर्काको घर जानु डराउने, आफ्नो कतिजना आफन्तहरू आँखा अगाडि मरिरहेको छ, कतिजनाको काम कुरो सक्यो, कति स्कुल बन्द छ, कतिवटा फ्याक्ट्रिज बन्द छ, कतिवटा थुप्रो कुरो भइरहेको छ। we are going through a hard time. So similarly सबैजनाले कोप गर्नु खोजिरहेको छ कसैले यो के भन्नु यो परिस्थितिबाट निस्किनु खोजिरहेको छ। र धेरैजना मैले नानीहरूमा या केटाकेटीहरूमा यो एडिक्सनको या लतमा कोसेको अब्युज गरेको देखेको चाहिँ बिकज अफ दिस पर्टिकुलर इस्यु। डर छ मान्छेलाई, मर्ने डर छ। आजको दिनमा मलाई कोभिड भएर म मरिहाल्यो भने मेरो लास धरि घर आउँदैन। दिस इज अ होल न्यू रियालिटी द्याट वी आर फेसिङ। लाइक एउटा हामी दार्जिलिङको मान्छे भएर यो यस्तो खालको कहिले फेसै गरेको थिएनौँ। आँखा अगाडि त्यो डर, त्यो मर्ने, अल अफ दिस थिङ्स, यो सबै कुरोले पनि यो सबै प्रेसरमा कतिजना कतिजना मान्छे त्यो प्रेसरमा दिँदा हिरा हुन्छ भन्छ, तर कतिजनालाई चाहिँ प्रेसरले लतालिङ्गै बनाइदिन्छ। सो आई बिलिभ सम अफ अब भाइ बहिनीहरू इभन बाइ द वे इट्स नट जस्ट यो ड्रग एडिक्सन केटासँग मात्रै सीमित, यो कुनै यो लिङ्क या इट्स नट जस्ट अ मेल प्रब्लम। ड्रग एडिक्सन मेल प्रब्लम मात्रै होइन इट्स अ फिमेल प्रब्लम एज वेल, युनिभर्सल सो आजको दिनमा देखेको मैले त्यही नै देख्छु सिन्स आई रन अ रिहेबिलिटेसन सेन्टर र जुन प्रकारको कज र जुन प्रकारको क्वेरिज अनि परिवारहरूसँग बात मार्दा मैले यही नै देखिरहेको छु कि दिस पिपल हेभ नथिङ एल्स टु डु। अहिलेको यो फिलहालको स्थितिमा यो स्थितिमा केही छैन उनीहरूकोमा गर्ने, सबै कुरो बन्द छ। अनि अब यसको समाधान के छ त भन्दाखेरि आई डोन्ट हेभ अ रेडिमेड आन्सर, अफकोर्स मेरोमा त्यो तयार गरेको जवाब छैन, तर मलाई लाग्छ मेबी वी कुड गिभ अब हाम्रो सर्भाइभल सँगसँगै हाम्रो अब भात खानु पर्यो कतिवटा अब जसै तसो हामीले चलाइरहेको छु, तर त्यो सँगसँगै उनीहरूसँग पनि बसेर अलिकति बिकज दिस इज द टाइम दे निड अस द मोस्ट। नभए उनीहरूले नपाउँदाखेरि दे जस्ट गो अराउन्ड लैटर अराउन्ड अन्त साथीभाइ भन्यो के भन्यो कसो भन्यो इन्जोयमेन्ट भन्यो एन्ड उनीहरूको ब्रेन जुन चाहिँ यो टिनेजमा त्यो ब्रेन प्रपरली डेभलप भएको हुँदैन, दे आर भेरी इम्पल्सिभ। जजमेन्ट जुन चाहिँ हुन्छ जजमेन्ट क्लियर हुँदैन धेरैवटा कुरो छ बिकज जजमेन्ट या यो कुरो सही गलतको तपाईँको सही गलत जान्नुको लागि चाहिँ पहिला मान्छेलाई अनुभव भएको हुनुपर्छ नि त। सो यिनीहरूको अनुभव छैन, यो नयाँ भाइ बहिनीहरू चाहिँ उनीहरूको अनुभव छैन जीवनको बारेमा र उनीहरूले गलत निर्णय लिँदैछ। म ड्रग एडिक्टेड बट आई एम रिकभरिङ एडिक्ट र मैले एउटै मात्रै काम गरेको के हो मार्क्स छोडेको र मैले के भन्नु चाहेको कि गुम्बा पनि बिग्रेर हालेको होइन, त्यहाँ पनि एउटा कोसिस गर्दै थियो यत्रो
छोडेर के गर्छ के नाच्छ ठिकै हो मैले पनि नाच्छु तर मैले यहाँनिर म्यासेज दिन चाहेको कि इफ आई क्यान वाइ नट द युथ तिनीहरूको उमेर छ नि होइन 30-35 साल छोडेर सक्दो रहेछ म सक्दैन मैले के पनि गर्नु नसकेँ मैले म आफूलाई झुसिदिइसकेको छु म माग्नु परेको छैन कसैलाई मागी माग्नु परेको छैन बिहान डुकेर हिँड्नु परेको छैन होइन त्यो कुरोहरू हुँदैछ नि त तर अब यहाँनिर हाम्रो चाहिँ त्यही हुन्छ कि अब कुनै के भन्छ त्यो छोडेर के गर्छ म बडी बिल्डर छोडेर हुँदिनँ मैले अब म म्याराथन पनि कुद्छु है थ्याङ्क्स टु द पुलिस डिपार्टमेन्ट जहिले पनि उहाँहरूले गर्नुहुन्छ कुद्छ होइन तर मलाई एउटा सरकारलाई रिक्वेस्ट मेक इट द कन्सिस्टेन्सी क्या हो है जस्तै म्याराथन कुद्यो त्यहाँनिर एउटा त्यसको कुरै थियो जस्तै अस्ति फुटबल भयो हाम्रो सरकारले भर्खरै गर्नुभएको खेल उत्सव हाम्रो एनुअल एडिसनल स्किम सर हुनुहुन्थ्यो उहाँसँग मेरो कुरा पनि हुन्थ्यो है मेक इट कन्सिस्टेन्सी क्या लगातार गरिदियो जस्तै हामीलाई फुटबल आइछ उहाँले गरिरहनु भएको छ है उहाँलाई हामी सपोर्ट गर्नु किन मलाई लाग्छ कि स्पोर्ट्स इज द वान फ्याक्टर विच हेल्प्स टु स्टेज स्टोरी मलाई लाग्यो है हुन्छ हो हुँदैन जान्दिनँ किनभने म पनि कुदिँदै रहन्छु है म कुनै भयङ्कर कुद्दै पनि होइन तर कुदिने यो बाटो कुदिएर किनेर तल किन्दिनँ यो कुद्दाले के हुन्छ भने आई फिल टायर्ड है म जित्दिनँ तर मैले के जितेको छु भने मलाई डक्टरदेखि टाढो आएको छ यो मेरो रिकभरीलाई हेल्प गरेको छ खानाहरू छ मेरो पोजिटिभ थिङ्किङ आउँछ द्याट इज थिङ्किङ म कुद्छु है अब यहाँनिर बेसी भनेर मान्छे भाइले बोलायो हुनु त मलाई लाग्छ तल तपाईँहरूले पुलिस डिपार्टमेन्टले जित्नु होला है सबिन गर्नाले पनि बोलाएको थियो उहाँहरूले ट्रेनिङ गरेको छ घुम्नु जति पुलिस डिपार्टमेन्टले गर्दैछ आई बिलोङ टु द पुलिस फ्यामिली मेरो गाउँ पनि पुलिसै थियो पुलिसको छोरा र म भन्छु पुलिसहरूले सोच्नु बिकज दे आर अल्सो फादर अफ सम बिग्रेको छोरा पनि हुनसक्छ सोच्दैन सायद कसै पुलिस हो जम्मै त हुँदैन राम्रो कोही हो जम्मै फुटबलले पनि राम्रो हुँदैन तर नो दे आर अल्सो ट्राइङ टु हेल्प द सोसाइटी मलाई लाग्छ पुलिसहरूले किनभने अहिलेको हाम्रो जमानामा अहिलेको जमानामा हेर्दाखेरि अहिलेको गीतहरूलाई धेरै सजिलो छ हुनु त हाम्रो समयमा खाने कम्ती थियो ओन्ली द फ्यु एडिक्सहरू थियो जो चाहिँ अब आजकल सम्झेर धेरै साथीहरू मरेर गयो आई एम अलाइभ म थ्याङ्क्स टु गुड लर्ड है सबैलाई फ्यामिलीलाई अनि आज मलाई त्यही लाग्छ मैले त्यही काम गर्दैछु जस्तो लाग्छ कि आइ एम जस्ट पासिङ द म्यासेज टु द न्यू जेनेरेसन कि म जस्तो नखाऊ भनेको होइन खानु राम्रो होइन रहेछ मैले 36 वर्षको एक्सपिरियन्स पाउँदा ओन्ली आई गट द पेन मैले रिलेसनसिप बिगारेँ अपर्च्युनिटी मिस गरेँ वाट एभ्रिथिङ मेरो युथ गयो फर्केर आउँदैन आज म पनि सायद एउटा ठुलो अवधिमा हुन्थ्यो होला वाइ बिकज अफ द ड्रग्स एन्ड दिस थिङ्स आई एम हियर आई एम लाइक दिस अन द स्ट्रिट तर आजको थ्याङ्क्स टु द कृपा फाउन्डेसन थ्याङ्क्स टु द धिरजलाई जो चाहिँ म कृपामा गर्दा उहाँले मलाई धेरै हेल्प गर्यो हि इज अ गुड काउन्सिलर उहाँले मलाई यो छ है अहिले 7 इयर्सको जर्नीमा मैले के पनि पाएको छु तर मैले के भएको छु पिस पाएको छु मैले मेरो बुढी आमाको अनुहारलाई खुसी बनाउन सकेको छु मेरो भाइ बहिनीलाई खुसी दिन सकेको छु समाजमा शान्तिसँग बस्नु सकेको र म युथहरूलाई त्यही भन्छु भाइहरू यो खाएर केही छैन नखानु साथै म हेर्नुहोस् मिरिकको अस्तिको बिग इस्यु हो मलाई मिरिकमा मैले आएर मिरिक भन्ने बेचमा अलिकति त्यो जान्दिनँ तर उहाँले मलाई रिक्वेस्ट गर्दाखेरि अलिकति बोल्थेँ म आएर नदिएँ जतिको यहाँ हाम्रो धिरज भाइहरू छ हाम्रो काउन्सिलर्स छ जति उनीहरूले जान्दैछ म जान्दिनँ म चाहिँ एउटा रिहाबमा बसेर म वाइ आई गोइङ टु द रिहाब है लास्टमा के भयो भने मैले एक्सेप्ट गरेँ मैले मेरो जिन्दगी लतानी मेरो एउटा फर्स्ट प्राइज थियो क्या म त म्याराथन पनि कुद्छु म त अलिअलि फुटबल पनि खेल्छु म मत्छु नै मलाई यो रक्सी डाँडा पनि खान सक्छु तर म सक्दिनँ यहाँनिर मैले रिहाबमा सिकेको कारण दुईवटा छ क्या एउटा 2 प्रकारको ड्रङ्कर भन्छ अरे एउटालाई भन्छ अरे बिच ड्रङ्कर एउटालाई भन्छ अरे सोसियल ड्रङ्कर सोसियल ड्रङ्करहरू चाहिँ के गर्छ मेरो गाउँले खान्थ्यो 2 रुपियाँ खाएर पक्का राख्दाखेरि हराउनु पर्छ कोदामा दुखाउँथ्यो त्यसलाई चाहिँ सोसियल ड्रिङ्क भन्छ त्यो प्रकारको ड्रिङ्क भने खाउन किनभने रक्सी जाँदा सबैमा चलिरहेको खाने चिजै हुन्छ तर तिमीले कति तर मैले खाए चाहिँ के हुन्छ भने आई वान्ट मोर खाएपछि चाहिँ गाउँमा अमासा हल्ला सबलाई आफूलाई त्यसलाई चाहिँ भन्छ डिजिज पर्छ त्यो मान्छेहरूले चाहिँ नखाऊ भनेको मात्रै हुन्छ क्या लेबांग जो है लेबांग में मैक्सिमम एक साथ ही पीपल रिटायर्ड पीपल और भी सब टीचर वगैरह ये सब रहते हैं यहाँ पे तो हम लोग आज यहाँ पे एंटी ड्रग अब्यूज डे के हिसाब से यहाँ पे जमा हुए करीबन 100 के करीब यहाँ पे लोग हैं थैंक यू फॉर कमिंग हियर हमारा इंटेंशन बिल्कुल क्लियर है मन में कोई खोट नहीं कि ये जो ड्रग विनाश है ड्रग अब्यूज है इसको सोसाइटी से बाहर करना है इसके लिए जैसे प्रधान सब लोगों ने बताया कि इसके लिए सबका सहयोग दरकार है पॉलिटिकल सोसाइटी समाज डॉक्टर्स रिहैबिलिटेशन सेंटर्स पुलिस ये सबका सहभाग होगा तो ये आराम से हम लोग टैकल कर सकते हैं डॉक्टरी भाषा में इसको एक सिम्टम बोलते हैं सिम्टम आप जानते हैं कुछ भी डिजीज होगा एक
उसका जो साइन आता है बाद उसको सिम्टम बोलते हैं, लेकिन जो मेन डिजीज है उसके लिए सबको काम करना जरूरी है। जब मैं आई वॉज स्टडीइंग माय मेडिकल डेज, तो सबको एक क्रेज रहती है कि अरे ये सिगरेट पीता है तो लोग उसको अरे क्या एक अलग से इस पे देखते हैं, क्या बात है यार, ये सिगरेट पीता है, ये दारू पीता है। लोग सोसाइटी में कुछ लोग रहते हैं कि उसको चढ़ाते हैं, ये हाँ ये एक स्टेटस सिंबल है। वैसे ही मेडिकल इसमें था, तब ये देख के मैं भी सिगरेट वगैरह पीता था, तो सिगरेट पीते पीते उसका एडिक्शन हो गया। लेकिन उसके बाद मुझे पता चला कि नहीं है, ये चीज़ सच में खराब है, आपको लंग्स खराब कर देगी, आपका अस्थमा हो जाएगा, सीओपीडी हो जाएगा, सच में क्रॉनिक ब्रोंकाइटिस हो जाएगा, टॉन्सिलाइटिस हो जाएगा। ये सब चीज़ें समझने लगी, बाद में मैंने इसको छोड़ दिया। लेकिन समाज, मैंने यहाँ आने के बाद देखा कि समाज एक यहाँ की एक स्ट्रॉन्ग चीज़ है। जैसे हमारे इंडिया में एक समाज एक बहुत ही स्ट्रॉन्ग चीज़ है। यहाँ पे सबका कंट्रोल है, माँ बाप का, काका का, बाहर में गया तो नेबर का, सबका कंट्रोल है। तो ये बहुत ज़रूरी है। जब भी मैंने स्टार्टिंग में सिगरेट पीना चालू कर दिया, लेकिन पिताजी को पता चलता था ये कहाँ जाता है, ऊपर में छटक करके निकल जाता है और सिगरेट मार के आता है। तो एक दिन उन्होंने पकड़ लिया और उसके बाद जो मिली थी, बीच बीच में मिलता था ये सब। और ये कंट्रोल जरूरी है, यह आई थिंक ये कंट्रोल हम लोग रखना जरूरी है। माँ बाप का कंट्रोल बहुत ही जरूरी है। उसके बाद मैं बोल रहा हूँ कि ये चीज़ जो है अलग अलग पोस्टिंग में मुझे दिखाई दी, सब जगह पे अलग अलग ड्रग अब्यूज, अलग अलग टाइप का, फेंसिडिल होगा या गांजा होगा, या अलग अलग चलता रहा। प्रीवियस पोस्टिंग में भी कूच बिहार में गांजा मेरे एरिया में वहाँ पे नॉर्थ ईस्ट से आता था, वहाँ पे कुछ एरिया में चलता था। तो वहाँ पे करीबन हमारा टीम फॉर्म हुआ। वहाँ पे जाने के बाद मैंने समझा कि ये चीज़ है, इसको पहले कॉन्सेंट्रेट करेंगे तो अपने आप लॉ एंड ऑर्डर ठीक हो जाएगा। तो हम लोगों ने पहले वहाँ पे करीबन 2000 kg गांजा पकड़ा, 2000 kg गांजा पकड़ा। बहुत सारे क्रिमिनल्स को अंदर डाला। कमर्शियल क्वांटिटी मिलने के बाद तो आप समझते हैं कि बेल मिलता नहीं, अंदर चले जाते हैं। तो ये करते करते वहाँ का भी लॉ एंड ऑर्डर धीरे धीरे कम हो गया। आप जानते हैं ये पैसा जो है, ये इससे आने वाला पैसा एंटी नेशनल एक्टिविटीज वगैरह इसमें भी चला जाता है। इसलिए हमारा ये प्रयास रहा है पुलिस डिपार्टमेंट का कि इसको पहले खत्म करें, इसको पहले कंट्रोल करें। ये चीज जब स्मॉल फैमिली पे आती है तो आप जानते हैं कि छोटे छोटे बच्चे इसमें आके एक बार पीना चालू कर दे तो सब फैमिली डिस्टर्ब हो जाती है, पूरा कोलैप्स हो जाता है। इसके लिए रिहेबिलिटेशन सेंटर और बहुत सारी तकलीफ उठानी पड़ती है। तो यहाँ पे आने के बाद मैंने देखा कि इंडिविजुअल इसमें ये चीज़ है, उसमें आप मेडिकल से सिडेटिव ड्रग्स हो गए या ब्राउन शुगर होगा, ये चीज़ों पे हम लोगों ने अभी हमारा अभियान आपने देखा होगा 1.5 महीने से कंप्लीट चालू है और ये चलता रहेगा। इसके लिए आपकी बहुत सारी मदद जरूरी है। जैसे एडिशनल एसपी ने बताया कि हम लोगों ने एक नंबर दिया है, आप फेसबुक पे भी जाके आप फॉलो कीजिए, उस पर नंबर से किसी को भी एक खबर लगती है तो आप बता दीजिए। विल गो टू द रूट ऑफ द कॉज। खाली ये बच्चों को पकड़ना हमारा काम नहीं है, ये तो सिम्टम है। इसके पीछे जो भी है उसको हम पकड़ के अंदर डालेंगे, ये मैं आपको एश्योरेंस देता हूँ। इवन जो विदाउट प्रिस्क्रिप्शन, मैंने आज भी कल भी फेसबुक पे लगा, विदाउट प्रिस्क्रिप्शन जो ड्रग्स मिलते हैं, इसलिए मेडिकल वाला जो भी मिलेगा उसको भी अंदर डालेंगे इसमें। तो ये हमारा कमिटमेंट है। और हमरो दार्जिलिंग, रामरो दार्जिलिंग, सच में मैं मानता हूँ इतना अच्छा ब्यूटीफुल एरिया है, इतने अच्छे लोग हैं, इतने अच्छे टैलेंट्स है आप में, म्यूजिक में होगा, डांस में होगा, स्पोर्ट्स में होगा। दाजू ने जैसे कहा, दाजू को तो देखते हैं मैराथन में दौड़ते समय, तो ये स्पिरिट लेना चाहिए। ये एक्चुअल स्पिरिट आप लोगों का है। आर्मी में देखिए पहचान है, आपकी पहचान है, ये सब समय ध्यान में रखिए और इसको पेरिश कीजिए, इसको अपने मन में बिठा दीजिए कि ये हमारा असली चेहरा है। इसको लेके आप लोग जाएंगे। कोविड तो स्मॉल टाइम चीज है, वो तो चला जाएगा। अब वैक्सीनेशन सबका हो गई होगा, ये लीजिए। वही है, मैं बोलता हूँ कि नशा इसका कीजिए। नशा किसका कीजिए? नशा
फ्रेंडशिप का कीजिए, नशा स्पोर्ट्स का कीजिए, नशा प्यार का कीजिए। ये सब नशा करके कुछ नहीं होगा, इससे समाज बर्खास्त हो जाएगा, यूथ बर्खास्त हो जाएगा, सब चीज़ें खत्म हो जाएगी। इसलिए ये बैड चीज़ें निकाल दीजिए और अच्छी चीज़ें आप संभाल लीजिए। Thanks for all of you for coming here, and thanks Tapan also. Within a short time, he has arranged such a beautiful program. Thank you very much. नमस्कार है सबैजनालाई। र आज जुन चाहिँ एन्टी ड्रग डेमा यहाँ लेबुङमा है हर्सिङमा जुन चाहिँ एउटा प्रोग्राम भएको थियो है, र यसमा हामीले धेरैवटा कुरोहरू सुन्यौँ बुझ्यौँ है। र मेरो जसरी उहाँले भन्नुहुँदैछ छोटकरीमा एउटा मेसेज भन्दाखेरि चाहिँ म चाहिँ अहिले के नै भन्छु भन्दाखेरि है, ड्रग एडिक्सनलाई चाहिँ है साँच्चै नै अब हाम्रो पाहाडबाट निकालेर या यसबाट हामीलाई निमोटिन्न पार्नु हो भने चाहिँ हामीले चारैपट्टिबाट यसमा काम गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। नट जस्ट है यसलाई अब त्यो पुलिस डिपार्टमेन्टकोबाट मात्रै होइन, अघि मैले भनेकै कुरो म दोहोऱ्याउँदैछु, यसमा चाहिँ समाजको पनि ठुलो हात छ। र फेरि समाज मात्रै नभएर इन्डिभिजुअल परिवारको है, र आफ्नो जतिवटा पनि शैक्षिक संस्थाहरू छन्, एजुकेसन इन्स्टिट्युसन भयो है, सबैले नै है इम्पार्ट, जसरी योपालिको थिम नै छ नि है तपाईँको सेयर फ्याक्ट्स अन ड्रग सेभ लाइफ्स भनेर। सो ड्रग एडिक्सन सम्बन्धित जति पनि सत्य तथ्यहरू छ, फ्याक्ट्सहरू, त्यो चाहिँ हामीले सेयर गर्नु, सेयर मात्रै होइन कुरा गरौँ, ताकि हामी सबैलाई याद होस्। किनभने जति ज्यादा हामीलाई यसको बारेमा याद हुँदै जान्छ त्यति नै ज्यादा प्रिभेन्सन पनि गर्न सक्छौँ। किनभने आजको दिनमा प्राय नै ड्रग एडिक्सन पछाडि है किन मान्छे लाग्छ या लतमा पर्छ भन्ने कुरामा यसो कोटाएर हेर्दा बुझ्दाखेरि है हाफ इन्फर्मेसन कि या चाहिँ गलत इन्फर्मेसन है, त्यो खाने मान्छेले कि चाहिँ गलत इन्फर्मेसन पाइरहेको छ, खायो भने मजा आउँछ, सो त्यहाँसम्म चाहिँ सुनेको हुन्छ, तर मजा आएर पछि साह्रो पर्छ त्यो चाहिँ सुनेको हुँदैन फेरि। सो एन्टायर डल्लै इन्फर्मेसन चाहिँ हामीले सेयर गर्नु चाहिँ जरुरी छ, कुन चाहिँ ड्रग्सले के गर्छ, प्लस त्यसमा ड्रग्सको फ्याक्ट मात्रै होइन, जसरी अघि हाम्रो यहाँ एसपी दार्जिलिङ सर है उहाँले पनि कुरा गर्नुहुँदै थियो है, त्यसको कतिवटा ऐन कानुनहरू छ है, के हुन्छ त्यसो गर्दा कसो हुन्छ, त्यसको सोसियल असरहरू छ, समाजमा कस्तो असर पर्छ। अब एउटा मान्छेले नसा गरेपछि शारीरिक असर कस्तो पर्छ त्यो त हामीले देखेकै नै छौँ है, तर सामाजिक पर्छ। किनभने आज नसा गर्नाले मेरो भोलिमा मात्रै असर पर्दैन, मेरो सधैँभरिमा असर पर्छ यो नसा गर्ने आदतले गर्दाखेरि। र यो फ्याक्ट्सहरू जति ज्यादा हाम्रो भनौँ न जेनेरेसन, यङ जेनेरेसन भनौँ या है हाम्रो पब्लिक इन जेनरलले जान्दा जति ज्यादा जान्छ, जति ज्यादा बुझ्छ, त्यति नै मलाई चाहिँ लाग्छ प्रिभेन्सन। किनभने एकपल्ट मान्छे यो लतमा लागिसकेपछि निकाल्नु अब सकिँदैन भन्दिनँ, सकिन्छ, तर साह्रो पर्छ है। यसमा धेरै कम्प्लेक्सिटिजहरू आउँछ है, अन्त त्यो मेडिकल ट्रिटमेन्ट, रिह्याब ट्रिटमेन्ट, हेनतेन थुप्रै कुरोहरू छ है। फेरि त्यसमा अब समाजमा बहिष्कृत हुने कतिवटा है। सो त्यो कुरो नहुनुको लागि चाहिँ हामीले दिनुपर्ने चाहिँ टाइम हो है। आफ्नो जसलाई पनि लाग्छ, जो इमोसनली अलिकति भल्नरेबल छ है, जसको अलिकति कतिवटा पारिवारिक समस्या या के भएको छ है, त्यो कुरोलाई चाहिँ हेर्नु पऱ्यो। किनभने हामीले कसैले ड्रग्स खान्छ मात्रै नहेरेर किन खान्छमा चाहिँ ज्यादा फोकस गरेर चाहिँ है, किन खान्छ भन्ने कुरोमा फोकस गर्दाखेरि चाहिँ हामीले है उनीहरूलाई यो कुरो चाहिँ जति ज्यादाभन्दा ज्यादा एउटा मतलब त्यो जजमेन्ट नगर्ने, एउटा कसैले उसको मनको कुरा जजमेन्ट नगरिदिने एउटा यस्तो परिवेश पाइदेऊ, या भनौँ अर्को भाषामा सपोर्टिभ एउटा परिवेश पायो भने चाहिँ है त्यति नै ज्यादा मानिसले आफ्नो अब मनको कुरा सेयर गर्छ, सोध्छ, उसको जिज्ञासा बात गरेर नै पुरा गर्छ है। नभए चाहिँ के हुन्छ, उसको जिज्ञासा पुरा नहुँदा मानिसहरू कतिजना गएर यसलाई एकपल्ट एक्सपेरिमेन्ट भन्ने हिसाबले, जस्तै अघि हाम्रो एडिसनल एसपी सरले पनि भन्नुहुँदै थियो गाँजा हेनतेन कतिवटाको कुराहरू होइन। सो एउटा गेटवे ड्रग्स प्रायः नै त्यही भएर जान्छ। र मेरो त्यही नै छ भनाइ है कि यसमा चाहिँ हामीले कुरा चाहिँ एकदमै ज्यादाभन्दा ज्यादा घरमा नै है, फ्रम द्याट त्यो मलाई यसरी होइन कि म आएर बोल्नु मात्रै होइन, तर जति सक्दो हामीले घरमा नै यो कुराहरू चाहिँ जति सक्दो हाम्रो घरको परिवारसँग गर्छौँ है, त्यति नै ज्यादा यसलाई प्रिभेन्ट गर्ने मैले चाहिँ चान्सेस ज्यादा देख्छु। त्यसमा बेसी जस्तो चाहिँ स्टुडेन्टहरू हुन्छ,
र यसलाई चाहिँ एजुकेसनको पार्ट बनायो भनेदेखिलाई चाहिँ तपाईँसँग के विचार छ? हजुर, म एकदमै सहमत छु तपाईँले जुन चाहिँ प्रश्न अहिले जुन चाहिँ प्रस्ताव राख्नुभयो है। यसमा हुनु त अब यस बेसी जस्तो ठिकै भन्नुभयो है, यो लाइक करेक्ट इन द्याट सेन्स है। बेसी जस्तो हाम्रो भाइ बहिनी जो चाहिँ स्कुल या कलेजहरू पढ्दैछन् उनीहरू यसमा संलग्न छन् है। सो त्यसको मतलब है यसलाई पनि हामीले एउटा अब एजुकेसनको एउटा हामीले सिलेबस चाहिँ बनायौँ, एउटा है सब्जेक्टै बनाएर गऱ्यौँ भने है, किनभने यो कुरोहरू बहुत जरुरी छ है। किनभने एउटा एकाडेमिक एक्सिलेन्सको लागि हुन्छ एउटा पढाइ लेखाइ है, एउटा प्र्याक्टिकल त्यो इम्प्लिकेसनको लागि है, जुन चाहिँ चिज चाहिँ बाहिर निस्केर कतिवटा कुरो काम लाग्छ होइन। सो यो त एकदमै काम लाग्ने कुरो हो नि त है। सो स्कुलमा नै है कसरी हुन्छ है, नयाँ तौर तरिकाले हुन्छ कि कसरी थ्रु मक त्यो सेसन्सहरू हुन्छ कि के गरेर हुन्छ, ड्रग एडिक्सन सम्बन्धी जति ज्यादा है यसको बारेमा मानिसहरूलाई हामीले स्कुलदेखि नै है, यो म त यो पनि भन्छु कि है त्यो ठुलो अलिकति ठुलो भएर या हाई स्कुलमा मात्रै नगरेर चाहिँ तलदेखिको नै त्यही म्यानरले अभियसली उनीहरूले बुझ्ने हिसाबले नै त्यही तरिकाले नै यो कुरोको बारेमा गर्दै गयो। किनभने बाहिरतिर भइरहेको छ है, बाहिर देशहरूतिर हामी देख्छौँ है यो कुरो एजुकेसन भइरहेको छ, नानीहरूलाई नानीहरूकै बुझ्ने भाषामा तरिकामा यो ड्रग एजुकेसन गराइरहेको छ। यो गर्दाखेरि चाहिँ धेरै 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 कम्ती भएर जान्छ। र अर्को कुरो चाहिँ जतिजना पनि अब अहिले संलग्न छ उनीहरूलाई चाहिँ है म त्यही नै भन्छु, सपोर्ट गरिदिउँ है, सपोर्ट गरिदिउँ। किनभने उनीहरूलाई बहिष्कृत गर्दा उनीहरूलाई पनिसमेन्ट त्यो पनिसमेन्ट दिने त्यो छ, त्यसको कतिवटा है अब एउटा भनौँ न एउटा सिचुएसन हुन्छ, त्यो अनुसारले पनिसमेन्ट पनि पाउँछ, त्यो पनि हुनुपर्छ। सो सबै पक्ष नै अलिकति बलियो नै हुनुपर्छ। तर यहाँ प्रब्लम चाहिँ के हुन्छ, हामी एकअर्काको हात हेरी पठाउँछौँ, त्यसले गर्दाखेरि चाहिँ क्या कतिवटा चिज चाहिँ अब हामीले गर्नु सक्ने मिलेर गर्नु सक्यो। अहिले अघि सरले मजाको पोजिटिभ कुरा के गर्नुभयो, हामी सबैले मिलेर गऱ्यो भने सजिलै हुने कुरो हो ड्रग एडिक्सनको प्रब्लम। तर हामीले चाहिँ के भन्छौँ है कि जबसम्म मलाई अब त्यो भन्छ नथिङ इज रियल अन्टिल इट्स पर्सनल भनेको जस्तो मेरोमा बितेको छैन भने मलाई त्यसमा केही चासै हुँदैन, अन्त म त्यति साह्रो त्यसमा त्यो उयसै दिँदिनँ है, इन्ट्रेस्टै दिँदिनँ। सो त्यो कुरो चाहिँ मैले चाहिँ लाग्छ हाम्रो एप्याथी भनौँ न एउटा है, त्यो डिसइन्ट्रेस्ट यो पर्टिकुलर सिचुएसनलाई लिएर चाहिँ डिसइन्ट्रेस्टले गर्दाखेरि चाहिँ है आज एउटा दुइटा गरेर यसरी त्यो डढेलो लागेको जस्तो है जुन चाहिँ अहिले हामीले देखिरहेको छौँ है। सो इफ अल अफ अस कम टुगेदर नट टु पनिस देम है, मैले यो भनेको होइन नसा गर्ने मान्छेलाई पनिसमेन्ट गर्नु भनेको होइन, किन उनीहरू बिमारी मान्छे हो। अब बिमारी मान्छेलाई पनिसमेन्ट दिएर हुँदैन, टु हेल्प देम। तर र हेल्प कसरी दिनुपर्ने के दिनुपर्ने है त्यसको बारेमा जानौँ बुझौँ है। र सबैजनाले यसमा एक एकवटा किनभने वी अल आर स्टेक होल्डर्स र आफ्नो आफ्नो जिम्मेवारी लियो भने आई थिङ्क वी क्यान डेफिनेटली है दार्जिलिङ हिल्सबाट हाम्रो यो एरियाबाट दार्जिलिङ डिस्ट्रिक्टबाट यसबाट है हाम्रो ड्रग एडिक्सन धेरै नै हामीले कम्ती गरेर लान सक्छौँ।